So welcome back to the channel, everyone. I hope you guys are doing absolutely fine. And yes, today I'm going to talk about the burning issue that is recently happening in Nepal. So the government of Nepal had just declared the post budget news. अनि त्यसमा चाहिँ के भएको छ भने नि यो पुरै रोड ट्याक्सहरू सबै अलमोस्ट एभ्री ट्याक्स हुन्छ नि, सबै कुराको के खानेकुरादेखि लिएर हैन रोड ट्याक्स सबैको ट्याक्स एकदम हाई गर्दैछ के। एन्ड व्हाट ह्यापन्ड भने नि हैन हाम्रो बाइक्सहरूको नि प्राइस एकदम बढेछ के। लाइक यु क्यान सी है, हाम्रो बजाजको हुन्छ नि त, अब बजाज त एउटा कन्ज्युमर फ्रेन्डली बाइक हो है, बजेट फ्रेन्डली बाइक हो। एन्ड बजाजको बाइक्सहरू त्यति प्रिमियम त हुँदैन, बट स्टिल दे आर अफरिङ गुड क्वालिटी हुन्छ नि, क्वालिटी राम्रै हुन्छ। बट अहिले चाहिँ त्यो प्राइस चाहिँ एकदम हाई भएछ कि बजाजको। लेट्स गिभ एन इक्जाम्पल है, यो केटिएमको प्राइस पनि बढेछ, बट नट एक्सेसिभली के। बजाजको त एकदम एक्सेसिभली बढेछ कि। यु गाइज वोन्ट बिलिभ द प्राइस के हुन्छ नि है। पुरा मैले सबै बाइकको डिटेल्स त निकालेको छु है, बजाजको नि निकालेको छु। अहिले मोटोभ्लग गर्दै चाहिँ आई कान्ट रिमेम्बर है एक्ज्याक्ट प्राइसहरू, बट म इक्जाम्पल चाहिँ दिन्छु एनएस र एनएसको दिउँ न है। When I first bought this bike, it was 287,900, and later when the 17 model just got launched हैन त्यसमा चाहिँ प्राइस चाहिँ 295,900 थियो है। अहिले चाहिँ डाइरेक्ट 330 भयो क्या, 329,900 330 भनौँ न है, पुरैको 35,000 बढाइदिएछ क्या। ल द्याट्स हुन्छ नि एकदम के कन्ज्युमर फ्रेन्डली बाइक्सहरू है, 3 लाख भन्दा मुनि आउने बाइक्सहरू, त्यो एकदम पपुलर भएको बाइक्सहरू, एकदम कन्ज्युमर फ्रेन्डली बाइक्सहरू नि पुरा अहिले त प्राइस एकदम बढाइदिएछ कि। अनि मैले पुरै बाइकको प्राइस त अब याद छैन मलाई हैन, तर म चाहिँ प्ले गरिदिन्छु है त्यो बाइकको प्राइसहरू भएको सबै ठ्याक्क हुन्छ। त्यो बजाजको बाइकको चाहिँ यही हो हैन, प्राइसहरू पज गरेर पढ्दा हुन्छ है। अनि लेट्स टक अबाउट केटिएम के। केटिएममा चाहिँ त्यति एफेक्ट परेको छैन के, हुन्छ नि केटिएमको चाहिँ पुरा हल्का हल्का बढेछ के, पुरा त्यो नर्मलै जस्तो छ कि, त्यति खासै भत्तै बढेको छैन कि बजाजको जस्तो। अनि केटिएमको नि मलाई याद छैन, तर म यहीँ प्ले गरिदिन्छु होइन सबै बाइकको प्राइसहरू, अपडेटेड प्राइस सबै। यु गाइज क्यान पज एन्ड रिड है। अनि लेट्स टक अबाउट बेनेली के। बेनेलीको चाहिँ के भन्छ भने आई हर्ड द न्युज द्याट बेनेलीको चाहिँ अब जुन चाहिँ एक्ज्याक्ट प्राइस छ नि त्योबाट 1.5 लाख बढ्ला भन्ने सम्भावना छ अरे है। सो बेनेलीको नि अब बढ्छ अब। अनि लेट्स टक अबाउट हन्डाको चाहिँ होइन, यो म स्क्रिनसट हालिदिन्छु है। त्यसमा चाहिँ के भनेछ भने यो नयाँ लट नआउने बेरसम्म इट वन्ट चेन्ज रे के प्राइस। अब यो लटभित्र किनेको चाहिँ अब ठिकै हुन्छ होइन, किन्नेहरूले सेम प्राइसमा किन्न पाउँछ। अनि अब अर्को लट चेन्ज भएपछि डाइरेक्ट प्राइस हाई हुन्छ है। सो त्यही हो प्राइस होइन, प्राइसको बारेमा कुरा गर्दा। अनि लेट्स टक अबाउट CFmoto। CFmotoको चाहिँ म के हो भने व्हेन आई वेन्ट टु CFmoto टु टेस्ट राइड NK250 दे सेड द्याट अर्को लटमा चाहिँ त्यो पनि बढेर आउँछ भन्दै थियो त्यो बेलै। अनि आई वाज लाइक भनेर सोचिरहेको थिएँ, तर किन रहेछ भने अब यस्तो रहेछ, पोस्ट बजेटको कारणले रहेछ है। नाउ आई गट दि आइडिया वाइ दे सेड लाइक द्याट होइन। अनि प्राइस कति छ? 4,60,000 छ यो अहिले हैन, 250 को हजुरबाट बढेर आउँछ। अब त्यो बढेर आउँछ अरे। CFmoto पनि बढ्छ है अहिले किन्यो भने चाहिँ फाइदा छ, तर बजाजमा चाहिँ आई डोन्ट थिङ्क यार अब बजाजको मार्केट चाहिँ स्योर डाउन हुन्छ क्या अहिले अब चाहिँ।
हैन पहिला त्यस्तो कन्ज्युमर फ्रेन्डली थियो यार बाइकहरु पुरा प्राइस वात्तै बढाइदिएछ अनि कहाँ मान्छेले किन्न सक्छ त नि यार अब पहिला त्यस्तो बिक्ने बाइक यार अब बजाजको मार्केट चाहिँ आई डोन्ट थिंक यार त्यति हाई हुन्छ है अनि यु गाइज माइट नो अर नट है यो केटीएम को बाइक पनि खास भन्नु पर्यो भने इट्स एक्चुअली म्यानुफ्याक्चर्ड बाइ बजाज इन इन्डिया के ल्याउने बेला त्यति चार्ज पर्दैन कि यिनीहरूलाई हैन बट दे इट्स अस्ट्रियन ब्रान्ड अनि त्यही भएर पुरा त्यो प्राइस हुन्छ नि हाई नै छ के केटीएम को हैन बट हुन्छ नि केटीएम अब केटीएम इज अ प्रिमियम बाइक एकदम प्रिमियम छ कि एकदम क्वालिटी टप नच छ है इट इज टप अफ द लाइन के बाइक हेर्दै थाहा हुन्छ कि कुन क्वालिटीको छ भनेर कि इट्स अस्ट्रियन ब्रान्ड है अनि त्यसलाई त तिर्दा पनि केही मनफादै लाग्दैन कि केटीएमको लागि त किनकि हुन्छ नि त सब फिचर्सहरू नयाँ छ है सबै कुरा छ अनि बजाज के छ र केही पनि छैन नर्मल बाइक जस्तो छ पावर छ 23 हर्स पावर छ एनएसमा हैन 23 हर्स पावर भन्छ तर छैन टक छैन त्यो हुन्छ नि एकदम के यो नर्मल मान्छेको लागि बनाएको जस्तो बाइक छ कि बजाजको फेसिलिटी खासै केही छैन के तै पनि अब हामीले अब हैन पहिलाको प्राइस नि ठिकै थियो अब त वात्तै बढाइदिएर त इट विल बी अ ह्युज प्रब्लम टु नर्मल पिपल यार किनकि सबैले सुरुमा फर्स्ट चोइस भनेकै बजाज हुन्छ कि एक्चुअली माई फर्स्ट चोइस वाज केटीएम है माई मम वाज अबाउट टु गिभ मी अ केटीएम डिक 200 अन माई बर्थडे बट एउटा सानो इस्यु भयो होइन माई ड्याड वाज अब्रोड एन्ड ड्याड आएर होइन ड्याडको पेन्सन आउँथ्यो अनि त्यसबाट निकालेर हि वाज प्लानिङ टु बाई केटीएम डिक 200 फर माई बर्थडे बट अनफर्चुनेटली ड्याडको छुट्टी भएन एन्ड हि वुडन्ट कम एन्ड सो हि सेन्ड सम मनी त्यसले अब त्यो बजेट अनुसार मैले एनएसै किनेँ होइन द्याट वाज द रिजन वाइ आई बट एनएस बट आई स्टिल लभ ड्युक 200 है आई एम ह्युज फ्यान अफ केटीएम अरू बाइकको कुरा गर्दा चाहिँ धेरै जसो मान्छेहरूको फर्स्ट चोइस नै कि बजाज कि केटीएम हुन्छ होइन नेपालमा होइन युथहरूले मन पराउने बाइक भनेकै अब बजाज र केटीएमको हो है अब प्राइस यस्तो हाई बनाइदियो भने त अब के गर्ने यार इन्डियामा यही बाइकलाई अब धेरै पर्दैन के होइन 1 लाखभित्रमा सबै हुन्छ सबै बाइक पाउँछ कि लगभग अब डोमिनार भन्यो भने नि 2 लाख नि पर्दैन क्या डोमिनारलाई होइन एनएसको नि अहिले त्यही 130 धेरै भयो 130 होला है इन्डियामा बट स्टिल के हामीले त्यसको डबलभन्दा बढी तिरिरहेछ कि 200% रोड ट्याक्स तिरेर अनि फेरि ट्याक्स के को ट्याक्स तिर्ने नि यार बाटो राम्रो छैन केही छैन यार के को रोड ट्याक्स तिर्ने त्यही माथि पेट्रोलको डिजेलको ग्यासको भाउ पनि बढ्ने रे पेट्रोल त त्यसै 113 भइसक्यो लिटरको 113 बा के हो पेट्रोल त हाल्नु गयो भने त छैन त्यसै त फ्रड हुन्छ पेट्रोल पम्पमा यार त्यही माथि प्राइस बढाइदिएछ भनेर साध्य छैन यार के भन्ने अब त्यो कसरी चढ्ने यो नेपालमा बाइक अब लेट्स टक अबाउट सुपर बाइक्स के सुपर बाइक्सहरू हुन्छ नि त्यस्तै अब CBR 600 होइन डुकाटी त्यस्तोहरूको कुरा गरेर त्यस्तो त अब जे होस् होइन कुनै मान्छेहरूले त किन्छ नि होइन अब पहिला प्राइस कति थियो होला ल लेट्स थिङ्क अबाउट है अब डुकाटीहरूको कुरा गऱ्यो भने ल 25 लाख जस्तो थियो होइन त्यो बेला थियो चलिरहेको थियो है किन्नेहरूले किनिरहेको थियो अब त्यसको लगभग यो उसले गर्दा होइन अब ट्याक्स तिनीहरूले त्यस्तै धेरै तिर्नुपर्छ है अनि त्यो डबल हुन्छ 25 लाखको 50 लाख तिर्ने 50 लाख तिरेर त बरु गाडी चढिन्छ यार अब त गाडीको 50 लाखको गाडी त 1 करोड पर्छ डबल भइरहेको के यो कुरा चाहिँ भएन यार गभर्मेन्टले यार डुबायो कि नेपाललाई यार त्यसै त ध्वस्तै हो नेपाल साँच्चै डुबायो कि मलाई त के भनौँ भइरहेको सो यो भिडियोको रिक्वेस्ट चाहिँ मलाई होइन मेरो इन्स्टाग्राममा आइसम_12 भन्ने मेरो एउटा सब्सक्राइबरले गरेको है अनि या उसले चाहिँ मलाई यो टपिकको बारेमा भिडियो बनाउनु ब्रो भनेको थियो है एन्ड या इफ यु यस्तै टपिकहरूको बारेमा भिडियो बनाउनु छ भने यु गाइज क्यान डिएम मी अन माई इन्स्टाग्राम र फेसबुक है लिङ्क त्यहीँ डिस्क्रिप्सन बक्समा हुन्छ होइन अनि या यो प्रब्लम त एकदम औडा हो कि अब एउटा फाइदा चाहिँ अब के भनौँ भने अब प्राइस हाई भयो होइन पहिला यो बाइकहरूको रिसेल भ्यालु थिएन अब चाहिँ रिसेल बढ्छ कि रिसेल भ्यालु चाहिँ बढ्छ कि किनकि अब फर्स्ट प्राइस नै
किनकि अब फर्स्ट प्राइस नै महँगो छ होइन फर्स्ट प्राइस नै महँगो भएपछि मान्छेले अब हाल्न सक्दैन अनि अब सेकेन्ड ह्यान्ड किन्दाखेरि अब त्यही प्राइस अनुसारको अब बाइक बिक्नु पऱ्यो नि त अनि त्यही भएर प्राइस बढ्छ कि रिसेल भ्यालु चाहिँ बढ्छ है बट यो चाहिँ हद्दै भयो क्या यार के गर्ने के बजाजले चाहिँ लास्टै गर्यो क्या अरू त ठिकै छ होइन इभन केटिएमको प्राइस पनि त्यति बढेको छैन क्या यार 5-6 हजार बढेको त ल ठिकै हो 30-35 हजार भत्तै बढाइदिएछ यार 30-35 हजारमा त यार खोज्यो भने त सेकेन्ड ह्यान्ड स्कुटर आउँछ नि यार मान्छेहरूले इकोनोमी फ्रेन्डली यार स्कुटर चलाएर हिँडिदिन्छ नि के मतलब भएर जाऊ बाइक त्यस्तो हुन्छ कि सो यार यति नै हो मेरो चाहिँ है मेरो ओपिनियनमा चाहिँ अब के यसको लागि चाहिँ प्रोटेस्ट गर्नै पर्छ है आई हर्ड द्याट लास्ट फ्राइडे हुन्छ लास्ट विकको फ्राइडे चाहिँ काठमाडौँमा प्रोटेस्ट भएको थियो भन्ने सुनेको थियो है आई डोन्ट नो है न्युज चाहिँ के भयो थाहा भएन बट प्रोटेस्ट हुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले अनि प्रोटेस्ट भयो होला है इफ भयो भने चाहिँ अब सायद सक्सेस हुनसक्छ प्राइस घट्न सक्छ है बाइकहरूको अनि ट्याक्सहरू त्यस्तै हाई गराइदिएछ त्यस्तो हाई नहोस् भन्ने आशा छ के अरे अब है वी पिपल निड टु टक अबाउट दिस के यार यो गभर्मेन्टले हद्दै गरेको अहिले त यार त्यसै त जनतालाई ठगिरहेछ अब त लास्टै झन् डुबाउने नै भयो के So if you guys found this video informative then give a like subscribe to my channel if you are new and share this video है बाइकको प्राइसहरू अपडेट गरेको प्राइसहरू हालिदिएको छु मैले हैन and त्यही हो I'll catch you guys in the next vlog until then let's say follow rules wear safety gears and peace out boom